चाहिँ तपाईँले कुरा गरिहाले, अब हाम्रो पापाहरूले सुनेको बाङा यहाँ अङ्कल कुम्पाहरूलाई त थाहा छ होला, त्यो खरी पनि त एउटा ससी अडाउँथ्यो अरे त, त्यो पुरा उसले त्यो ससी गाउँदै बजाउँदै स्टेप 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 गर्थ्यो अरे नि त, त्यसरी अरे नि त, अन्त कुनै के धानको चामल कुनै के कर किटहरू क्या करेको किटको के लगाएर झर्थेन नि, यति राम्रो स्वर भएको मादल बस्थ्यो पहिला उहिलेको मादल र भान्जा क्या हजुर गई हेलो गुड मर्निङ एभ्रीवन, दिस इज मनोज ब्याक अगेन विथ मी बट इज वेल। यति बेला मर्निङको 9 बजिसकेको छ, एकदम पानी परेको कारणले गर्दा मैले ब्लग्स भर्खर भर्खर मात्रै स्टार्ट गरिरहेको छु, अन्त यस्तो खालको दिन भइरहेको छ, रातिदेखि नै पानी परेको, सायद आज चाहिँ पानी रहला जस्तो चाहिँ छैन, जो जस्तो भए पनि आजको ब्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, ब्लग्समा चाहिँ कन्टिन्यू बस्नुहोला, तपाईँ ए टु जेड आज कहाँ जाँदैछु के गर्दैछु सबै कुरा तपाईँलाई बताउने नै छु। हिजोको ब्लग्स को कसले हेर्नु भएको छ भएको छ भएको छैन हेर्नु भएको छैन भने हेर्नु होला, एकदम इन्ट्रेस्टिङ थियो हिजोको ब्लग्स, सबैजनाले हेर्नु होला, लिङ्क डिस्क्रिप्सनमा दिएको छु, माथि तपाईँले गएर हेर्नु सक्नुहुन्छ। फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो गर्नुहोला, युट्युब च्यानलबाट हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हिजो पनि एकदम अफ रोड भएको कारणले गर्दा एकदमै हिलो हिलो यस्तो बाटो बिग्रेको थियो, त्यसै कारणले गर्दा धेरै दिन भयो छुट्टी साह्रै हुन्छ होला भनेर आज चाहिँ फाइनली म मेरो स्कुटी धुनुको लागि निस्किँदैछु। घाम पनि हल्का मजा लागिरहेको छ, अब यो घाम साह्रै लाग्ला जस्तो चाहिँ छैन अहिले फिलहालको लागि चाहिँ लागिरहेको छ, तर यो निकै लामो बेस चाहिँ लाग्छ जस्तो लागेको छैन। तर जुन यो बाटो छ प्रायः तपाईँहरूले मेरो ब्लग्समा देखिरहनुहुन्छ, यो उकालो ओह्रालो गर्दाखेरि मेरो ब्लग्स यही उकालो ओह्रालोमा प्रायः हुन्छ, यहाँनिर चाहिँ अब मजाले घाम लागिसकेपछि चाहिँ फुलमा पुतलीहरू पनि आइसकेको छ, फुलको रसको आनन्द उठाउँदै। अच्छा दुईजना फुच्चीहरू चाहिँ रहेछ हो न, के गरेको बसिरहेको समिक, के छ हाल खबर? ठिकै छ, होनाङ र यहाँनिर अहिले हाम्रो समिक बसिरहेको छ, दाजुभाइ हो यो, दाजु चाहिँको छोरा हो, कसको छोरा हो? दाजु दाइको। दाजुको नाम के हो? दाजुको होनाङ दादा। कपिल, पापाको नाम? कपिल। होनाङ कसको छोरा हो? हाम्रो रवि नाना र कपिल बुबाको छोरा छोरा दुईजना केटाहरू अहिले भ्याकेसन छ र मजा छ, केटाहरूलाई पनि गाउँ यता डुल्यो उता डुल्यो, डुलाई दर हुँदैछ केटाहरूको। फाइनली आइपुग्यो गाइस, रोड स्कुटी यहाँनिर राखिरहेको छु, पानी एकदमै मजाको छ, यहाँनिर चाहिँ एकदम ठुलो पानी छ, सफिसियन्ट हुन्छ गाडीहरू धुनुको लागि चाहिँ, त्यसै कारणले अलवेज म यहाँनिर आउँछु। यति बेला चाहिँ पानी एभ्रिवेयर जहीँ पनि पानी हुन्छ, यता पनि पर पनि धुन्छ गाडी, पर पनि धुन्छ, अनि प्रायः म चाहिँ यहीँ धुन्छु, यहीँनिर आउने बानी भएको कारणले गर्दा। अब फटाफट धुने, वेदर बिग्रिसकेको छ, एकछिनबाट पानी पर्नु बेर लाउँदैन। वेल गाइस, मेरो स्कुटी धोइसकेको छु, अब चाहिँ म यहाँबाट भाग्नु आँटेको छु, माथिबाट चाहिँ एकदम पानी ठुलो आउँदैछ जस्तो छ, तपाईँहरूले यहाँ देख्नुहुँदैछ एकदम मेरो स्कुटी चाहिँ चकाचक भइसकेको छ, यस्तो प्रकारले मजाले धोइसकेको छु। फाइनली तपाईँले मेरो स्कुटीको वक अराउन्ड देखिसक्नु भएको छ, अब चाहिँ म यहाँबाट निस्किँदैछु, पानी सिमसिम यहाँनिर पर्नु थालिसकेको छ। अहिले फेरि अहिले छुनाहरूकोमा एकछिन निस्केर गफसफ गरिराखेर चाहिँ म ओह्रालो झर्दैछु, मन्दिर पुगिसकेको छु, तपाईँले देख्नु हुँदैन होला, यो हाम्रो मन्दिर छ, अनि यहाँनिर यो देख्दै गरेको चाहिँ यो चाहिँ माने हो, यो यता हेभेन्ली पाथ अर्गनाइजेसनको सेमिचोङ भवन हो, अनि पर शिवोलाय मन्दिर, तल्लोपट्टि नागदेव,
किशोरहरूकोमा आइसकेछु अनि यहाँ चाहिँ आज कोही पनि छैन रहेछ, काजी मात्रै रहेछ। बाइङ्गा छुना चाहिँ पर रितेशहरूकोमा जानुभएको रहेछ, किन भन्दाखेरि आज चाहिँ बेलुका डिनरको लागि इन्भाइट गर्नुभएको रहेछ। पापा पनि जानुभएको छ रितेशहरूकोमा। काजी चाहिँ एक्लै खाना बनाउँदैछ, को कसको लागि बनाउँदैछ आज? यहाँ छ यहाँ पनि आज दसैँको फाइनल रहेछ, गेस्टहरू आउँदै रहेछ। अनि एकजना चाहिँ बाङ्गा चाहिँ यहाँनिर आइसक्नु भएको रहेछ। बाङ्गा कति बेला आउनुभयो? म अघि आएको। अघि आउनुभएको? अनि खाजाहरू लिनु हुँदो रहेछ बाङ्गाले यता यहाँनिर। अब एकछिन बस्नुहुन्छ? बस्छु एकछिन। ए ओके ओके। गाइस, दसैँ दीपावली भनेको यस्तै हो, वल्लो घर पल्लो घर ग्यादर भयो, रमाइलो गऱ्यो, इन्जोय गऱ्यो, खानाको लागि बोलायो, यता गयो उता गयो। गाउँ बस्तीमा चाहिँ एकदम रमाइलो हुन्छ यस्तो प्रकारले। अब यहाँ पनि बोलाउनु भएको रहेछ पाहुनाहरू, पल्लो घरमा पनि बोलाउनु भएको रहेछ। सायद म पल्लो घरमा पनि जान्छु होला, किन भन्दाखेरि तपाईँहरूलाई त्यहाँनिर देखाउनु मलाई मन लाग्यो, को को आउनु भएको रहेछ। अहिले चाहिँ म यहाँ फेरि पुसाइहरूकोमा आइरहेको छु, यहाँनिर बोलाउनु भएको थियो र अनि यहाँ चाहिँ एकदम मजा आइरहेको छ। उहिलेको गफहरू हुँदैछ, उहिलेको कुराहरू सुन्दैछौँ, तपाईँहरूलाई पनि म देखाउँदैछु। त्यहाँदेखि यसरी ठोकन लगाएपछि त अन्त घर थर्काउँथ्यो बुढो त्यति बेलाको मादलहरू, तर अहिलेको मादल त स्वर न तालको छ नि। अब त्यो उहिलेको जस्तो मादल बनाउने मान्छेहरू पनि छैन है, त्यतिको अब अनुभव भएको मान्छेहरू सबै गइसक्यो त्यो भएकोले गर्दा। मलाई अहिले चाहिँ अब काम चलाउ मात्रै हुन्छ नि प्रायः जस्तो। उहिले चाहिँ तपाईँले कुरा गरिहाले, अब हाम्रो पापाहरूले सुनेको बाङ्गा यहाँ अङ्कल कुम्पाहरूलाई त थाहा छ होला, त्यो खरी पनि त एउटा ससीले अडाउँथ्यो अरे त। त्यो पुरा उसले त्यो ससी गाउँदै बजाउँदै स्टेप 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 गर्थ्यो अरे नि त, त्यसरी अरे नि त। अन्त कुनै के धानको चामल कुनै के कर किटहरू क्या करेको किटको लगाएर झर्थेन नि, यति राम्रो स्वर भएको मादल बस्थ्यो पहिला। उहिलेको मादल भन्छ क्या, हजुर हो त्यस्तो भन्थ्यो अन्त। अन्त यहाँ बजाउने मान्छे झोडे तालमा जान्छ, अन्त त्यो खास मादल चाहिँ बजाउँदा ताल ठोक्दा चाहिँ गुन्जिनु पर्छ, अर्कालाई दिनुपर्छ होला फेरि र यो जय जय लक्ष्मी भन्ने चाहिँ, यो जय जय लक्ष्मी भन्ने चाहिँ पहिला एम के सरहरूको पालोको हो, उहाँहरूले यो कम्पोज गरेको हो कि यो गीत चाहिँ। त्यो चाहिँ अन्त लास्टमा हामीले देउसीमा टिपेर लिएर त्यहाँदेखि अहिलेको जेनेरेसनसम्म छ, अहिले पनि छ नि त्यो। अहिले चाहिँ फेरि निकाले चाहिँ हामी बालकृष्ण बाङ्गाले चाहिँ, बालकृष्ण अङ्कलले एउटा निकाले चाहिँ आज रमाइलो तिहार भन्ने चाहिँ उसले कम्पोज गरेको है। त्यो जय जय लक्ष्मी माई भन्ने चाहिँ बालकृष्ण बाङ्गाले हामीलाई सिकाएको, त्यहाँबाट त्यसलाई फेरि थामेर ल्याउने चाहिँ हामी हो। त्यो बालकृष्ण अङ्कल हामी पनि जोड हिँड्यौँ होइन, त्यो हाम्रो पालोमा पनि त्यो लास्टको आशिष चाहिँ त्यही नै हो, जय जय लक्ष्मी माता भन्ने। अनि सुरुवात ओपनिङ सङ चाहिँ बिके अङ्कलले कम्पोज गरेको थियो कि, आज रमाइलो तिहार अब जय जय गर्छौँ सबैलाई भन्ने कि, सयपत्री नाना यहाँनिर प्याज काट्दैछ अनि कराहीमा पाक्दैछ, पत्तिँदैछ अब अन्जना। अबै देखाउनु हुँदैन गाई अन्जना यहाँ कुक आजको भान्से, अनि बाङ्गा छुनाहरू सबै पापा राजेश यता हेर्दैन, राजेश राजेश यहाँनिर आइरहेको छ। अब यस्तो प्रकारले एकदम रमाइलो भइरहेको छ उहिले उहिलेको गफहरू सुन्दै बुढा। वेल गाइस, रातिको 8 बजिसकेको छ अनि म मेरो घर आइसकेको छु, अनि ब्लग्सलाई पनि यतिमा एन्ड गर्दैछु। ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो गर्नुहोला, अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सेयर एकदम कम्ती हुँदैछ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, तपाईँको साथ सपोर्ट माया चाहिएको छ त्यस। सो फेरि पनि भोलि नयाँ ब्लग्सको साथ यहाँ समक्ष मेरो भेट हुने नै छ। टिल देन टेक केयर एन्ड गुड बाई।